ल अब वी आर लाइभ है सबैजनालाई नमस्ते जो सुन्दै हुनुहुन्छ जहाँ जहाँबाट सुन्दै हुनुहुन्छ प्राय नेपालबाट सुन्नेहरू हुनुहुन्छ क्या अरे होइन सबैलाई एकदम नमस्कार लास्ट विक हाम्रो मिस भयो क्या अरे बिकज we didn't have games we didn't have people for this podcast so अलिकति हाम्रो इन्साइडर इन्फर्मेसन दिउँ हाम्रो लिसनर्सहरूलाई होइन हामी छौँ 6-7 जना अलिकति कहिले काहीँ मिल्दैन टाइमहरू सो नर्मली वी ट्राई टु किप इट एभ्री विक तर कहिले काहीँ आफ्नो एरेन्जले गर्दाखेरि चाहिँ मिल्दैन है एनिवेज जो फर्स्ट टाइम सुन्दै हुनुहुन्छ लेट्स स्टार्ट विथ इन्ट्रोडक्सन्स आज होइन फर द पास्ट फ्यु एपिसोड्स सोचिरहेको थिएँ हामी डिरेक्टली जम्प गर्छ नि त सो यसो हल्का फेरि दिदिउँ न अलिकति इन्ट्रोडक्सन I can start with myself. मेरो नाम चाहिँ त्रिदेव गुरुङ म चाहिँ अहिले करेन्टली पिट्सबर्ग US मा बस्छु I've been with MUFC Nepal for I don't know since its establishment after like 1 or 2 years so त्यस्तै भयो होला 8 वर्ष जति and yeah त्यही नै हो मेरो इन्ट्रोडक्सन अतुल मेरो पाली हो हैन अब हेलो एभ्रीबडी है फेरि म चाहिँ अतुल गौतम म त लाइक रेगुलर नै भनौँ पडकास्टमा लाइक हुन्छ नि सबैजनाले मेरो अनुहार हेरिराख्नु भएको इरिटेट हुँदै गइराखेको छ होइन अब त्यो पनि कन्टिन्यू हुँदै गर्छ अझै होइन कज आइम नट गोइङ एनिवेयर म चाहिँ बस्टन युएसमा छु अहिले एमयुएफसी नेपाल म जोइन भएको कहिले I think 2015 not 2015 no 2013 2012 SLC सकेपछि जोइन भएको त्यति बेला हो सबै लेजेन्डहरू हाम्रो तिजी दाई हाम्रो सुस दाई हाम्रो पूजन दाई सबैजनासँग भेट भएको त्यति बेला हो सो या ह्याप्पी टु बी पार्ट अफ द फ्यामिली म्यान ल पूजन हेलो म चाहिँ पूजन शर्मा हैन म चाहिँ नेपालमै छु अनलाइक आवर टु गाइज हैन एमयुएफसी नेपालको त फाउन्डर मेम्बर भनौँ सुरुदेखि नै एमयुएफसी नेपालमा चाहिँ लागिरहेछन् अब टु सी इट कम दिस फार होइन विदिन अ डिकेड चाहिँ सही हो जे होस् खुसी लाग्छ होइन त्यही हो अब सुसेको पालो ओइ लास्टमा राख्यो यार मलाई सो या हेलो एभ्रिवान म चाहिँ सुशान्त हो अनि म पनि यही नेपालमै छु अहिलेलाई अनि फर एमयुएफसी नेपाल चाहिँ आई हेभ बिन अ फर्मर म्यानेजर अनि या फ्रम 2012 स्टार्टिङदेखि नै छौँ सो या त्यति नै होला सर्ट इन्ट्रोडक्सन अरू के Did you get sack or के हो अहिले Are you not a manager right now? रिटायरमेन्ट म्युचुअल अन्डरस्ट्यान्डिङ भनेर पोस्ट गर्छ नि के म्युचुअल पनि होइन क्या आइएम डन रहेछ क्या होइन बिचमा म युके गएको थिएँ नि त सो त्यो भएकोले मैले छोडेको थिएँ अनि फर्केर आएपछि चाहिँ त्यति साह्रो इन्भल्भ भएन अनि अहिले चाहिँ जस्ट स्याडोमा मात्र छु गुड अलिकति कनेक्ट गर्न मलाई मन लाग्यो कि किन यो इन्ट्रोडक्सन र एमयुएफसी नेपालको गरेको गर्न भन्दाखेरि चाहिँ हामी स्टार्ट गर्दाखेरि अभियसली यु नो रेजिस्टर त्यस्तो केही मतलबै थिएन होइन वी जस्ट बन्च अफ फुटबल लभिङ पिपल अनि स्पेसली अब म्यान्चेस्टर युनाइटेड भन्ने नै हो खेल्थ्यौँ अमेच्योर क्लब टाइपले गरायो स्टार्ट भयो त्यो बेलामा हामी सिरियसली हुन्छ भनेर सोचाएको थिएन कसैले पनि होइन यतिकै चिया पसलमा बस्यो एभ्री विकेन्ड भेट्यो तर अहिले रिसेन्टली हेऱ्यो भने अल्दो वी आर नट एक्टिभ मेम्बर्स तर अहिले चाहिँ दिस माइट बी सेकेन्ड आई थिङ्क वी हेभ अलरेडी रेजिस्टर्ड है for the so this will be second year for MUFC Nepal to participate in the C division qualifiers. So this is such a big news actually, you know, local national level ko ta ekdamai khatre news ho hai. So it feels definitely proud. Hamro alumni 6 teams haru so they are working very hard. So jo alikati आफ्नो national football follow गर्नु हुन्छ MUFC Nepal लाई चाहिँ यसो सपोर्ट गर्नु नबिर्सिनु होला है त्यति भन्दै लेट्स स्टार्ट विथ हाम्रो रेगुलर थेरापी सेसन है लेट्स स्टार्ट विथ द गेम आवर युरोपा द बिगेस्ट लिग हैन बिगेस्ट कम्पिटिसन
Yeah, biggest competition in European football. Yeah. हेऱ्यो तिमीहरूले how do you guys feel? Definitely Sheriffसँग थियो हैन अनि it was not up to the standard that I guess let's be straightforward हैन अब उनीहरू आफ्नै हिसाबले खेल्ने क्लब. So did you like watch के छ आजकल गेम्सहरू प्राय हेर्दैन क्यारेकेडाहरू हैन. Let's start with Sus. Yeah. अहिले त हेरिहाल्छ नि, अहिले राम्रो खेलिरहेको बेला त हेरिहाल्छ नि. पहिला पो ओलेर त्यो बेला पो अलिकति पाप खेल्ने भएर नहेर्ने हो हैन. तर यहाँ गेमको चाहिँ इट वाज डिसेन्ट. अब पहिलाको सिजनहरूमा चाहिँ यस्तै गेम्समा हामीले कि ड्र गर्ने हैन, लुज गर्ने अनि कन्ट्रोल नगर्ने जस्तो हुन्थ्यो नि त. तर यो गेम चाहिँ लाइक वी कन्ट्रोल द होल गेम के भनेको. अब सेरिफले खासै अट्याकहरू केही गरेको थिएन अनि हामीले अब मिडफिल्ड डिफेन्स सबै सलिडै थियो. अब अट्याकमा सान्चो वाज भेरी गुड. आई थिङ्क थर्ड टाइम होला किपरलाई सिट डाउन गरेको. सो हि इज बिन इन फर्म. इङ्ल्यान्डले किन सेलेक्ट गर्ने त्यो अर्को कुरा भयो होइन, त्यो अर्को डिबेटमा जान्छ. अनि फाइनली एउटा सु सेलिब्रेसन नि आयो, अल्दो पेनल्टीबाट हो, बट अ गोल इज अ गोल होइन. सो प्रिटी स्ट्रेट फरवर्ड डिसेन्ट गेम. अनि त्यही हो, जित्नुपर्ने गेम हो, जित्यो, सक्यो कुरा, मुभ अन टु नेक्स्ट वान. अब सिटीसँग छ, अब सिटीलाई जे होस् हराउनु पर्छ, त्यही हो. युरोपाकै कुरा गर्दाखेरि हामीलाई अलिकति प्रेसर पनि थियो नि त, किनभने रियल सोसाइटीसँग हारेको थियो होइन, विच आई गेस नोबडी वाज एक्सपेक्टिङ नि त, किनभने मैले त पहिले भनेको थिएँ स्पेनिस टिमसँग चाहिँ अलिकति गाह्रै हुन्छ भनेर पहिले भनेको थियो नि त. सो त्योमा नि हामीले अलिकति लाइटली नै ल्याएको थियो, तर त्यो पेनल्टी थिएन यार है, त्यो ऱ्यास पेनल्टी दिएको थियो. नो वे अफ पेनल्टी यार, त्यही त स्पेन पेनल्टी दिएर हुन्छ. सो हामीले त्यो कुरा गरेन है, किनभने लास्ट हाम्रो भएको थियो नि त है. सो देयर वाज नेभर अ पेनल्टी. अनि VAR युरोपमा छ होइन र? छ. VARले हेरेर ओभरटर्न नगरेको हो नि त. त्यो फेरि किपरलाई के रेफ्रीलाई बोलाएको थियो नि त, रेफलाई बोलाएको थियो अनि रेफले अब आफ्नो डिसिजन चेन्ज गरेन. एकदमै वियर्ड डिसिजन थियो कि. होइन, रेफ्रीलाई पनि बोलाएन नि, होइन नि, गएन नि स्क्रिनमा हेर्नलाई. डिसिजन भयो अनि त्यसपछि VAR had a very quick check अनि that's it. अनि इट स्ट्यान्ड्स मात्र भनेको अरे त्यस्तै के भने. के डिफरेन्ट उनै भएन, चेन्ज भएन. But we should qualify, right? किनभने रियल सोसाइटी छ, शेरिफ छ अनि ओमोनिया भन्ने मैले कहिले सुनेको थिएन है यो क्लब चाहिँ. I'll be upfront हैन, कहाँको हो नि थाहा छैन मलाई. That's the beauty of Europa League हो क्या यो चाहिँ. That's the beauty of the best competition in the world, man. हैन, we know countries that never existed, we know clubs that never existed. हुन्छ नि, यो क्लब यो ठाउँमा छ भनेर थाहा हुन्छ हैन. नयाँ ठाउँमा जान पाउँछ प्लेयर्सहरूलाई नि, त्यही त के रिफ्रेस हुन्छ क्या. प्रिमियर लिगबाट एउटै इङ्ल्यान्डमा मात्र खेलिराख्नु भन्दा कन्ट्रीमा गएर पुरै इन्भाइरोमेन्टहरू निकालेर होइन ट्राभल मिठो हुन्छ. त्यही भन, त्यो रियल सोसाइटीको गेम्सको कुरा गर्दाखेरि होइन, किनभने हामीले कभर गरेको थिएन. पुजन डिड इट नट सो हामीले मगुएर स्टार्ट गरेको थियो नि त त्यो गेममा त, मगुएर लिन्डलफ थियो नि त होइन. केही शब्द जाओस् न तिम्रो फेभरेट प्लेयर्सहरू. होइन यस्तो क्या, अब यो लास्ट 4-5 गेम्समा चाहिँ होइन सोड कि होइन, जुन चाहिँ लास्ट म्यानेजरको कोर टिम थियो नि, कोर प्लेयर्स थियो नि ओलेको, दे आर एब्सोल्युटली बुलसिट भन्ने चाहिँ देखियो क्या. अनि आई विल बी स्ट्रेट फरवर्ड विथ दिस होइन. यो अब युनाइटेड प्लेयर भनेर अलिकति चाहिँ माया लाग्छ भनेर चाहिँ अलिकति राम्रो कुरा गरौँ भन्नु चाहिँ छोडिदिउँ क्या हामी. ओलेको कोर टिम इज अटर बुलसिट. मगवायर, लुक श, अनि त्यसपछि यस्ता प्लेयरहरू हुन्छ नि जो चाहिँ ओलेले एकदम आफ्नो चाहिँ कान्छो छोरो जस्तो माया गरेर चाहिँ राखिरहेको थियो नि त होइन. यो मेरो बाबु भनेर राखे जस्तो क्या होइन. अहिले हेर न, मगवायर स्टार्ट गरेको सिजनको सुरुको 2टा गेम ब्राइटन र ब्रेन्टफोर्डसँग हामीले के गर्यो मेरो होइन. त्यसपछि रियल सोसाइटीसँग हेर के गर्यो होइन. अनि भरान र मार्टिनेज स्टार्ट गरेको गेमहरू हेर न, आर्सेनल, लिभरपुल होइन. हाम्रो पर्फर्मेन्स त राम्रो छ नि त, रिजल्ट पनि ग्राइन्ड गरिरहेछ, त्यो पनि फेरि खेलेको स्टाइलले पनि थाहा हुन्छ नि त. दिस इज सो
काम एन्ड कलेक्टिभ क्या हुन्छ नि उनीहरूको त्यो एकछिनमै थाहा हुन्छ क्या खासमा अब हामी त फुटबल यत्रो 20 वर्षदेखि फुटबल हेरिरहेको छ होइन वी क्यान सेन्स क्या कुन चाहिँ प्लेयरले चाहिँ कन्फिडेन्टली खेलिरहेछ कुन चाहिँ प्लेयर चाहिँ एकदमै नर्भस जस्तो भइरहेछ कुन चाहिँ प्लेयरको स्किलै पुगेको छैन कुन चाहिँ प्लेयरको चाहिँ एबिलिटी छ तर खेल्न सकिरहेको छैन यस्तो कुराहरू त डिस्टिङ्ग्विस त गर्न सक्छ नि त होइन सो मगवायर स अनि त्यसपछि इभन फ्रेड चाहिँ हामीले किन चाहिँ लास्ट पोडकास्टमा चाहिँ हामीले अलिअलि तारिफ किन गरिरहेको थियौँ फ्रेडको भन्दाखेरि हि वाज द बेस्ट वी गट के त्यो बेलामा क्या किनभने एकदम कुहिएको आलुमा चाहिँ अलिकति बिग्रेको आलु चाहिँ यो हो है भनेर चाहिँ हामीले छाने क्या होइन इट डजन्ट मिन कि त्यो चाहिँ एकदम फ्रेन्च फ्राइज बनाउने आलु हो क्या होइन त्यस्तो थियो क्या सो अहिले हेर न अब हाम्रो टेन ह्यागले चाहिँ त्यो कोर टिमको चाहिँ सबै प्लेयरहरूलाई चाहिँ अहिले कसरी साइडलाइनतिर फालिदिएको छ नि हेर न फ्रेड इज नेभर स्टार्टिङ अहिले होइन मगवायर इज नट स्टार्टिङ लिन्डेलोफ इज नट स्टार्टिङ लुक्सो इज नट स्टार्टिङ वान बिसाका इज नट स्टार्टिङ होइन 10जना आउटफिल्ड के भन्छ प्लेयर्समा 5 जना नट स्टार्टिङ क्या ओलेको जुन चाहिँ उसको एकदम फेभरेट प्लेयर्सहरू हुने गर्थ्यो क्या उनीहरूको स्टार्टिङ 11मा कहिले पनि चाहिँ स्पट चाहिँ क्वेसन हुँदैन थियो क्या होइन सो दिस सोज के हाम्रो टिममा चाहिँ अहिले चाहिँ अलिकति अ म्यानेजर हु क्यान हुन्छ नि सेट डाउन हिज ओन रुल्स होइन त्यो अनिखेरि जसले चाहिँ फुटबल बुझेको छ क्या होइन राम्रो खेलाडी हुँदैमा डजन्ट मिन यु हेभ टु बी अ गुड म्यानेजर नि त ओलेको केस चाहिँ त्यो हो जस्तो लाग्छ मलाई यो चाहिँ गुड प्लेयर होइन बट हिज नट अ गुड म्यानेजर क्या फेरि जो चाहिँ सुपर सब थियो क्या डजन्ट मेक सब्स्टिट्युसन्स के एट द राइट टाइम क्या द्याट्स द आइरनी क्या होइन त्यो अचम्मको कुराहरू देख्नु परिरहेछ क्या हामीले होइन सो अब अहिले हेर्दाखेरि चाहिँ विथ राइट प्लेयर्स स्टार्टिङ अनि विथ राइट काइन्ड अफ माइन्ड सेट एन्ड राइट काइन्ड अफ गेम प्ले होइन अब चाहिँ अलिकति इम्प्रुभमेन्टहरू देखिरहेछ क्या हामीले त्यही गेममा पनि त अब फ्रेडलाई नम्बर 10 पोजिसनमा खेलाएको थियो होइन he played his worst game this season के कनेक्टेड छैन अगाडि फेरि रोनाल्डो होइन आई मिन डिफ्रेन्ट स्कुल अफ थट्स छ अब रोनाल्डोकै नै किनभने विथ हिज एज ग्रोइङ एज होइन उसको गेमिङ स्टाइल नै उसले चेन्ज गरिरहेछ अनि टेन हाग अलिक डिमान्डिङ नै छ उसलाई मुनि झर्नु भन्छ होइन अनि द्याट सोड हुन्छ नि फेरि त्यो होम गेम थियो के होइन इट्स ब्याड नि त रोनाल्डोलाई पनि गाह्रो छ क्या अहिले रोनाल्डोलाई किनभने गेमहरूमा हामीले याद गरेको छ नि अलि अगाडि 2-3 सिजन अगाडि चाहिँ उसले चाहिँ मजाले डिफेन्डरलाई चाहिँ दौडेर जितेर गएर गोल हान्ने मुभहरू चाहिँ कान्ट मेक इट क्या अहिले चाहिँ दौडिनै नसके जस्तो पेस त्यो बर्स्ट अफ पेस छैन क्या उसको होइन सो वाट ही हेज टु रिलाइ अन अहिले चाहिँ अब गोल हान्ला भन्दाखेरि इज पोजिसनिङ क्या उसले चाहिँ अब आफ्नो हुन्छ नि क्लेभरनेस युज गरेर चाहिँ ठ्याक्क पोजिसनिङ चाहिँ राम्रो गरेर गोल हान्ने इज वान अप्सन होइन अर्को अब इज ग्रेट इन द एयर होइन हेरर्सहरू भयो होइन तर काउन्टर एट्याकमा अथवा चाहिँ थ्रु बलमा चाहिँ डिफेन्डरलाई बिट गरेर चाहिँ विथ इज पेस होइन त्यो जुन चाहिँ रोनाल्डोको चाहिँ एकदम बवाल स्ट्रेन्थ थियो नि द्याट इज नट हिज स्ट्रेन्थ एन्ड मोर के त्यो देखिरहेछ नि त राइट अनि 10 सिस्टममा पनि अब अलिकति कोपअप गर्न चाहिँ हेज टु वर्क अझै हार्ड के तर अब अस्ति गोल चाहिँ हाने होइन हि निडेड इट होइन अब यस्तो प्लेयर्सहरू चाहिँ दे फिड अन कन्फिडेन्स के जति कन्फिडेन्स भयो त्यति राम्रो खेल्यो नि त होइन सो अब यो गोलले चाहिँ लेट्स होप इट विल किक स्टार्ट हिज सिजन होइन फेरि अब त्यसले कन्फिडेन्स ठ्याक्कै हिट गरेर उसले खेल्न थाल्यो भने इट विल बी अनदर 20 गोल सिजन उसको क्या फेरि and give competition to Erling Haaland. Before I have a separate topic for him, right? Before we jump that, अलिकति United ने cover गरौँ अहिले. Atul, tell me a few players who have been improved a lot under Ten Hag. Few players भनेको दुईटा होला डिएगो डालो र मेक्टोमिने लाइक अब डिएगो डालोको चाहिँ लाइक यु क्यान सी द कन्फिडेन्स इन हिम अहिले चाहिँ होइन ही आई थिङ्क ही नाउ रियलाइजेस द्याट ही इज द नम्बर 1 राइट ब्याक फर द क्लब पहिला त उसले अब चान्स पनि पाएन होइन अनि एसी मिलानको लोनमा जाँदाखेरि पनि ही डिड वेल अनि एसी मिलान वान्टेड टु साइन हिम अन अ पर्मानेन्ट बेसिस केही देखेर नै त साइन गर्न खोजेको थियो नि त
होइन. So now we're seeing, I think, the best of him, and he's still like, he's still growing. We have to remember, like, उसले हामीसँग युनाइटेड आएर साइन गर्दाखेरि he was like only like 19 or something, very young. होइन. Apparently he had only played like 8 senior games for his club before he signed for United. होइन. अब त्यसरी रिस्कमा साइन गरे हो नि त मोरिनियोले. So to see him develop, there's still a long way to go. 100%. Like I don't think he's still the right back that we can depend on yet. होइन. अझै पनि like fully confidently चाहिँ त्यो म भन्दिनँ, but there are signs where he's more confident, and he's helping the team. अनि अर्को चाहिँ McTominay for sure. Like ever since Ten Hag has come into the club, preseason देखि he has been one of those consistent starters. होइन. Preseason देखि नै अहिलेसम्म he's played in almost every game. So अनि his gameplay definitely has improved, but I still don't think that he is going to be someone that will help the team win titles. At the end of the day, I feel like usko, like, unfortunately for him, I don't think he is one of those players that can lead a team into getting like midfield domination and helping the team win like titles and competitions and all that. But त्यो दुईटा प्लेयर चाहिँ there has been a massive like एकदमै धेरै improvements है. अर्को भनेको I think Jadon Sancho seems like he's more comfortable now with the team. होइन. अब Marcus Rashford त like I don't like, people say like he's improved. I don't think he has. उसको त्यही जुन चाहिँ स्किल सेट छ त्यही स्किल सेटमा मात्रै उसले गोल हानिरहेको हो होइन. उसको केही पनि अरू चाहिँ केही पनि मैले देखेको छैन इम्प्रुभ भएको. Besides that, like हुन्छ नि, like if you go through the team, David De Gea, like he's still the same goalkeeper from last season and a good shot stopper. अझै पनि डिस्ट्रिब्युसन त्यस्तै छ. Diego Dallo has improved. अब हाम्रो दुईटा सेन्टर ब्याक डिफरेन्ट भइसक्यो, भरान र मार्टिनेज होइन. अब लेफ्टमा मालासिया खेलिरहेको हुन्छ. मिडफिल्डमा एरिक्सन इज अ न्यू साइनिङ, सो वी क्यान से ही इम्प्रुभ. लाइक ही इज जस्ट डुइङ वाट ही डज होइन, एन्ड ही हेज बिन डुइङ. McTominay एउटा इम्प्रुभ भयो हो. ब्रुनो फर्नान्डेज अलिकति काम भएछ. ब्रुनो फर्नान्डेज चाहिँ आई थिङ्क इज लाइक मोर अलिकति हुन्छ नि मेथोडिकल विथ वाट ही डज क्या, नट अलवेज लुकिङ फर द्याट हलिवुड प्यासेस. अनि अगाडि भनेको अब जेडन सान्चो अलिकति इम्प्रुभ भएको छ. ऱ्यासफोर्ड इज स्टिल द सेम, एन्ड अन द राइट इट्स एन्थोनी हुज अ न्यू साइनिङ. सो जस्ट दोज थ्री आई थिङ्क. जेडन सान्चो अलिकति इम्प्रुभ भएको, अनि McTominay र Diego Dallo, but the massive improvement has been Dallo for sure. Yeah, agreed. Scott McTominay को तिमी बोल्दाखेरि म यहाँ एज हेरिरहेको थिएँ कि 25 पुगिसकेछ के यो पनि. Oh yeah. Yeah, 25 man. अनि now is the time for him to be in his prime के. Almost prime भन्छ नि, prime age भन्छ नि. Right. अनि with his physical presence हैन, उसको one of his advantage के भन्ने हैन, उसको त्यही नै हो नि त, फिजिकल डोमिनेन्स. अनि अब हाइटले गर्दाखेरि हो. तिमीहरूले नोटिस गर्यो जुड बेलिङह्याम पनि हामीसँग हल्का लिङ्क भइरहेको थियो नि अस्ति सिटीलाई गोल हानेपछि. What do you think? 100% get Liverpool. If United has the opportunity to sign Bellingham, they have to be के भन्छ, head over heels to get him. 100%. Like they have to be the first club to knock on Dortmund's door to be like, hey, listen, this is the package that we're about to give him, होइन. त तिमीहरूलाई कति चाहिरहेछ भनेर, like just give whatever money Dortmund asks. No negotiations, none of this, like Frankie de Jong को लागि 3 महिनाको लागि कुर्ने होइन. At the end of the day यो मान्छे आइहाल्छ नि भनेर कुर्ने होइन के. How much Dortmund demands you give him. किनभने he's only 19, I think, right? Yes. I think he's only 19. 19 with so many Champions League appearances, England appearances, more than 150 professional appearances. By the time he's 19, bro. होइन, यस्तो प्लेयर युनाइटेडले साइन गरेन भने त, like we'll never be a team. 19 भनेपछि बर्थडे 2003 भयो यार, लास्ट बुढो हुने यार. अझै अर्को एउटा स्ट्याट भन्छु होइन. इट्स नट अबाउट बेलिङहम होइन. आज आर्सेनलले त्यो बेन्चमा 15 इयर्स राखेको थियो नि. ही स्टार्टेड हिज फर्स्ट डेब्यू होइन. द यंगेस्ट एभर प्लेयर होइन to debut in the Premier League history. 2007 होइन bro. 2007 मा जन्मेको bro.
हामी 2006 मा वर्ल्ड कप हेरेर ओहो इटली र फ्रान्सको वर्ल्ड कप हेरेर वाउ भनेर बसिरहेको बेलामा ब्रो 7 मा त हामीले एसएलसी दिसेको थियो त्यही भने एसएलसी दिइसकेको थियो यार म त्यही सोचेँ कि ल सेट 2007 मा म क्लास 6-7 तिर थियो होला ब्रो right a question to Sus who should be our captain because whatever is going on right now I know I mean normally captain is someone who has all the qualities and vocal he understands the big picture long term goals his relationship with players as well as the staff management sabai kura huncha and he can influence so clearly अहिलेको केसमा Maguire is not a starter नि त हैन so त्यो टपिक कुरा गर्दाखेरि if you were to hand over or transfer the captaincy from Maguire right? Who would it be or would you select Maguire only अब अहिले त ब्रुनो छ हैन तर आई थिंक अहिलेलाई आइडियली चाहिँ थिंक वी शुड गो विथ भरान के जबसम्म उ फिट हुन्छ तबसम्म चाहिँ आई थिंक वी शुड गो विथ भरान उले अब जुन खालको कम्पोजर देखाइरहेछ नि डिफेन्समा त्यो चाहिँ प्रब्ली क्याप्टेन्सी दिएपछि इनफिल्डमा पनि देखाउँछ होला के विथ अदर प्लेयर्स अब ब्रुनोको चाहिँ अहिले के भइरहेछ भन्दाखेरि उ अलिकति एकदमै थियोरिटिकल छ के भनेको अब केही भयो भने उ गइहाल्छ क्या हैन अनि रुन थाल्छ क्या धेरै नै अब अब प्लेयर हुँदाखेरि हुनुपर्छ त्यो फिक्स छ हैन तर क्याप्टेन भइसकेपछि त हैन अब मलाई अब एउटा क्लिप देखाएको थियो कि मैले अस्ति कुन चाहिँ एउटा आर्सेनलको गेममा ओडेगार्ड त भर्खरको प्लेयर हो नि त लाइक 22 इयर्स ओल्ड अनि कुन चाहिँ एउटा क्लिपमा चाहिँ आर्सेनललाई के फल गराएको थियो क्या हैन अनि आर्सेनलको अर्को प्लेयरहरू आइरहेको थियो त्यसले ओडेगार्डले चाहिँ के गरायो भन्दाखेरि क्याप्टेन थियो नि त रेफ्रीसँग कुरा गरिरहेको थियो अनि टिम पनि म्यानेज गर्यो क्या त्यो बेला चाहिँ फ्री किक खाएको थियो क्या आर्सेनलले अनि त्यसले चाहिँ के गर्यो भन्दाखेरि डिफेन्सलाई त्यो को एउटा डिफेन्डर आइरहेको थियो त्यसलाई तानेर उता डिफेन्समा जा त आफ्नो काम गर म आफ्नो काम गर्छु भने त्यस्तो खालको अथोरिटी लिएको थियो क्या हैन त्यस्तो खालको अथोरिटी ब्रुनोले लिन सक्दैन त्यो रुँदै बस्छ क्या हैन त्यो रुँदाखेरि अर्को 2-3 प्लेयर आउँछ क्या त्यसले गर्दाखेरि डिफेन्स हाम्रो एकछिन भने ल्याप्स हुन्छ नि त हैन सो त्यस्तो छ अब अहिलेको लागि त आइडियली ब्रुनो नै खेलाइरहेछ इन एभ्री गेम अब ब्रुनो नै क्याप्टेन भइरहेछ तर आइडियली चाहिँ आई थिंक वी शुड गो टु भरान इफ नट अब एकदम हलिउड लाइक विशफुल थिंकिङ चाहिँ मार्टिनेज हुन सक्छ अर्को Martinez okay interesting एग्रेसन देखाउँछ त्यही भएर मात्र अरु के एरिक टेन हागले अस्ति रिसेन्टली पनि भनेर छ हैन भरान इज अ प्रपर लिडर ही पुट्स एभ्रीवन इन द राइट पोजिसन भनेर भनेर छ नि त इन्टरभ्यूमा सो आई मिन that could be signs of what he is thinking of the changes that will make soon I mean I'm fine with Bruno I'm fine with Bruno right I need that foxy guy किनभने क्यारेक्टर छैन नि त भरान he might be तर मैले टेन हागले नभन्नुन्जेलसम्म नोटिसै गराएको थिएन क्या अहिले पनि किनभने he is a little silent के शाई नेचरको जस्तो लाग्छ कि मलाई नर्मली भरान हैन अनि अब मार्टिनेजको संगत लाएर चाहिँ अलिकति त्यो नि अलिकति जंगी हुन थालेछ नि प्याशनेट अस्ति कोसँग सन्किन जान लाग्यो त्यससँग सन्किरहेको थियो अनि अर्को भने भरानको त उसँगै हो आर्सेनलसँग हो साखाले मालेसियालाई ट्याकल गर्दाखेरि मार्टिनेली भरानलाई नसौने क्या भरानलाई चाहिँ एकदम त्यो काम कुल देखिरह्यो नि त त्यो झगडा गर्दाखेरि कस्तो के नमिला जस्तो भरान त अब लाइक हिज एक्सपिरियन्स पनि त अब हि हेज 5 च्याम्पियन्स लिग रियल मेड्रिडमा त्यत्रो गेम खेलेको छ फ्रान्समा पनि त्यत्रो गेम खेलेको छ हैन सो लाइक आई थिंक ही विल लाइक काम द सिचुएसन के जस्तो सिचुएसन भयो नि रेफ्रीसँग अब जे कुरा गर्नु पनि कामले कुरा गरेर हैन आफ्नो फेभरमा ल्याउन सक्छ जस्तो लाग्छ अब ब्रुनो भयो भने चाहिँ पुरै रोएरै मात्र बस्छ के त्यो हैन ब्रुनोलाई त अहिले अब बस्छ के त्यो फल हानेर लडायो भने पनि रेफ्रीज विल बी इन्क्लाइन नट टु गिभ इट के अब त्यस्तो ब्रोको रेपुटेसन के मलाई त्यस्तो लागिरहेछ अनि अब एउटा क्याप्टेनले अब त्यस्तो रेपुटेसन बोक्नु चाहिँ अलिकति राम्रो हुँदैन के फर द लङ टर्म आई गेस अब नोमिनेसन अर पोसिबल क्यान्डिडेट्स चाहिँ एकजना भनेको डेभिड डिगे हुन्छ किन लङ्गेस्ट सर्भिङ हो क्यारे अहिले आफ्टर फिल जोन्स आफ्टर द लेजेन्ड फिल जोन्स हैन अर्को भने भरान भइहाल्यो अर्को भने ब्रुनो अनि अर्को भने रोनाल्डो होला हैन विच आई गेस अहिले कसैले पनि भन्दैन होला सिन्स द इम्प्याक्ट द्याट हि इज मेकिङ नट एबल टु मेक अहिलेको टिममा त्यसले गर्दाखेरि लास्ट इयर भएको भए चाहिँ धेरैले भन्थ्यो होला
हुन्छ नि Of course. हुन्छ नि भन्थ्यो नि he carried the तर team कति गेममा के हुन्छ नि राइट तर मलाई चाहिँ यो क्याप्टेन्सीमा चाहिँ आई जस्ट मलाई अलिकति मलाई चाहिँ आई फिल लाइक युनाइटेड हेज टु स्टिक विथ ब्रुनो इभन इफ दे वान्टेड टु चेन्ज हिम किनभने फर्स्ट अफ अल होइन अब रोनाल्डोलाई दिने भयो होइन इट्स टु स्टप ग्याप क्या अब रोनाल्डो अर्को वर्ष हिज कन्ट्र्याक्ट रन्स आउट हिल प्रब्ली लिभ होइन सो इफ यु मेक हिम द क्याप्टेन यु हेभ टु मेक अनदर पर्सन द क्याप्टेन अगेन होइन सो त्यो गर्नुको सट्टा एकजना मान्छे राख्यो राइट अब भरान भन्यो भने या ही क्यान बी अ लिडर 100% होइन तर उसको इन्जरी रेकर्ड गर्ने हो भने होइन आई विल नट बी सरप्राइज अर्को गेममा गएर इन्जर्ड भयो भने आई विल नट बी सरप्राइज क्या एन्ड इफ इज आउट फर अनदर लाइक अ मन्थ अर टू होइन अब क्याप्टेन भएपछि यु हेभ टु अलवेज हेभ द्याट प्रेजेन्स अन द फिल्ड अफ द फिल्ड वाट एभर होइन अनि द्याट्स वान अफ द थिङ्स द्याट इज पोजिटिभ विथ मग्वायर के हि वाज अलवेज अन द फिल्ड नो म्याटर हाउ हि प्लेड होइन त्यो मान्छे इन्जर्ड चाहिँ हुँदैन थियो कि होइन अब त्यो चाहिँ उसको लागि क्रेडिट पनि हो कि हिज अलवेज बिन लाइक फिजिकली स्ट्रङ फिजिकली बिन एबल टु लाइक कम्पिट हुन्छ नि अब नराम्रो खेले पनि इन्जर्ड त हुँदैन थियो नि त अब भरानलाई त्यो क्याप्टेन्सी दियो भने यु नेभर नो इफ इज गन बी आउट फर अनदर लाइक कपल मन्थ्स होइन अब त्यो भयो अब मार्टिनेजलाई दियो टु अर्ली राइट हिज ओन्ली जस्ट कम इन टु द क्लब होइन अरू भने कोही पनि छैन कि अब डेभिड डेगियालाई दियो डेभिड डेगियालाई क्याप्टेन्सी दियो भने हि इज अल्सो रनिङ डाउन हिज कन्ट्र्याक्ट होइन ऊ पनि छोडेर जान सक्छ क्या एन्ड युनाइटेड आर एक्टिभली लुकिङ एट अनदर गोलकिपर टु कम्पिट विथ हिम होइन सो इफ अनदर गोलकिपर इज एबल टु लाइक पर्फर्म एज 10 एग वन्स ऊ पनि बेन्चमा आउँछ क्या होइन सो द ओन्ली कन्सिस्टेन्ट पर्सन क्याप्टेन्सीको लागि भनेको चाहिँ ब्रुनो मात्रै छ कि अनि लाइक हुन्छ नि इट्स ओन्ली ब्रुनो हुज लाइक हुन्छ नि कन्सिस्टेन्टली देयर विदाउट गेटिङ इन्जर्ड अनि एभ्री गेम अलमोस्ट लाइक 90% अफ द गेम्स इज अलवेज देयर सो हुन्छ नि उसको थिएट्रिक्सहरू छ लाइक वी अल नो उसको थिएट्रिक्सहरू होइन लाइक अलिकति ओभर द टप गर्ने एन्ड यु नो लाइक पुजन दाई सेड लाइक द रेफरीज आर अल्सो इन्क्लाइन टु गिभ द फल अगेन्स्ट हिम अर फल भए पनि यसले लाइक हुन्छ नि अलिकति यु नो हिज लाइक फेकिङ इट भनेर नदेला होइन बट क्याप्टेन्सीको लागि चाहिँ आई ओन्ली सी ब्रुनो एज दि अप्सन बनाउनु पर्छ किनभने इफ इज अ नन क्याप्टेन अनि किचेस गऱ्यो भने त झन् अब येलो कार्ड खाने डर भयो नि त एटलिस्ट क्याप्टेनले त किचेस गर्नु पाएन हो नि लाइक क्याप्टेनले he gets the leeway with the referee too because he's the first person who goes and talks to the referee for the team right so even if he does that alikati theatricals with the referee like they're more inclined to like huncha ni oh yeah he's the captain eta uta bhanera but yeah I just see him as being the captain for the future too अनि अहिले पनि हेर्दाखेरि he's only the person like Ronaldo खेल्दाखेरि पनि Maguire खेल्दाखेरि पनि हैन Maguire खेल्दा त he's the captain but Ronaldo Varane everybody that we've mentioned सबैजना खेल्दाखेरि he's still the captain so तिनीहरुले पनि I feel like he's like you know looking at that maybe you know looking at that situation and be like yeah he's the most who's present all the time on the team so let's not talk about United alikati let me change the topic तिमीहरुले आज गेम हेर्यो होला नि हैन Arsenal versus Brentford how good are Arsenal be honest they're good man they're good Puzan I know what Puzanda is going to say but you know not to put words in his mouth but you know Molai say in my opinion like yeah they're very good man they're definitely not at a level where they're going to go and compete for the championship right unarko like I don't think like squad depth is as good or unarko like they just seem like an injury away from you know their whole season going from a championship battle to top 4 battle right however अहिलेको उसको टिम सबैजना फिट हुने भने they are very good उनीहरुको offensive football defensively the way they play the structure that they use while they play and it seems like everyone has gelled together so you know kudos अब जति गरे नि जे भने नि हैन अब राम्रै खेल्दा बेलामा त प्रेज गर्नै पर्छ जे जति भए पनि हैन we're not one of those people that you know says yeah जे भए पनि उ के भन्छ तोरी नै हो भनेर भन्ने हैन नि त so unlike हाम्रो पुजन दाइ फसाइदिने है पुजन दाइलाई कुरा घुमाएर पुजन दाइलाई टक्क फसाइदिने क्या but no they deserve the praise that they're getting 100% like but however if they don't win a title or if they don't finish in top 4 गाह्रै छ
आर्टेटालाई पनि होइन। दिएको त्यो चाहिँ होइन प्लेस दिएको ठिक हो होइन बिकज दे आर अन टप अफ द टेबल अहिले होइन Top of the table. कति गेम्स 7 गेम्स इन होइन 7 Seven games, games, 6-1, 1 lost against अनि us. टप अफ द टेबल होइन सो गड गिभ इट के होइन त्यो त अब राम्रै खेलेर नै टप अफ द टेबल हुन्छ नि 7 होइन नराम्रो खेलेर टप अफ द टेबल हुने भइरहेको त अब वेस्ट ह्याम टपमा हुन्थ्यो होला अहिले नटिङह्याम फरेस्ट होइन हो नि तर फेरि मैले लास्ट टाइम भनेको कुरामा फेरि दोहोऱ्याउँछु होइन दे डोन्ट सिम टु हेभ द क्यारेक्टर के जब चाहिँ सिचुएसन अलिक टफ हुन्छ नि त्यो बेलामा चाहिँ अब उनीहरूले चाहिँ कसरी चाहिँ हुन्छ नि विन निकाल्छ क्या द्याट विल बी द बिगेस्ट क्वेसन के उनीहरूको लागि सो या खेल्न त राम्रो खेल्छ है मैले पहिला पनि भनेको थिएँ आर्सेनल आर हिस्टोरिकली अ गुड फुटबलिङ साइड के राम्रो फुटबल खेल्ने हुन्छ नि स्लिक इजी अन द आई होइन एट्याकिङ अफेन्सिभ होइन सबै प्लेयरहरू पनि जहिले पनि हुन्छ होइन आर्सेनलमा होइन त्यो छ त्यो सधैँ छ होइन तर जहिले पनि त्यो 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 ग्रिट हुन्छ नि त्यो तिथ हुन्छ नि त्यो चाहिँ ल्याकिङ छ नि त आर्सेनलमा होइन अब अहिलेको टिममा पनि एकदम यङ टिम छ राम्रो खेलिरहेछ होइन सो दे हेभ बिन कोच्ड वेल जस्तो लाग्छ मैले एउटा ट्विटरमा देखिरहेको थिएँ क्या त्यो गोलको चाहिँ त्यो ब्रेकडाउन गरिरहेको थिएँ क्या कसरी चाहिँ राइट साइडमा चाहिँ प्लेयर्स ओभरलोड गरेर चाहिँ पछि ठ्याक्क स्विच गर्दाखेरि टियर्नी वाज एट सो मच अफ फ्री स्पेस के होइन त्यो भनेर त अब प्र्याक्टिस र गुड कोचिङले नै हुने हो होइन त्यो भनेको यतिकै हावातालमा चाहिँ खेलेर हुँदैन नि त सो त्यो त गरेछ उनीहरूले होइन म्यासिभली इम्प्रुभ साइड पनि हो त्यही पनि अब हेरौँ न अलिकति टफ गेम्सहरूमा अब जस्तै युनाइटेडसँग कसरी चाहिँ सकेन नि त उनीहरूले होइन म्यान युनाइटेड पनि त फर्ममा त थिएन नि त वी वर कमिङ आउट अफ अ डिफिट हो के अरे होइन आर्सेनलसँग खेल्दाखेरि होइन कि लिभरपुललाई लिभरपुललाई जितेर लिभरपुल पछि एउटा गेम थियो अझै। सो वी had 1 win and 2 losses होइन प्रिमियर लिगमा अनि युनाइटेडसँग त्यस्तो खतरा फर्ममा थिएन नि त त्यही पनि हेरौँ न अब आर्सेनल के भयो होइन हेरौँ अब के हुन्छ लेट्स गिभ देम 5-6 मोर गेम्स होइन अलिकति चाहिँ टफ रन अफ फिक्चर आओस् अनि त्यसपछि विल डिसाइड नि त Yeah, they have not been challenged enough type को कुरा भयो नि त होइन किनभने एन्ड दे हेभ अलवेज बिन अप अर्ली के डाउन भएको केसमा चाहिँ उनीहरूले कसरी खेलेको चाहिँ हामीले देखाएको छैन हामीसँग डाउन भएको थियो एन्ड द्याट्स वेयर दे लस्ट अल द कम्पोजिसन एन्ड एभ्रिथिङ अफ द टिम क्यारेक्टर त भन्छ होइन तर क्यारेक्टर बिना यस्तो राम्रो खेलिरहेछ सो या द्याट विल बी इन्ट्रेस्टिङ क्वेसन फर सुस यही टपिकमा will Arsenal होइन will United सोध्छ है त will United finish above Arsenal this season? Yes, त्यो त पहिलेदेखि भन्दा we will. त्यसमा Will finish क्वेसन छैन above Arsenal. Yeah, no questions at all. Arsenal को अब त्यही अब like they are a decent team होइन तर once or when Gabriel Jesus gets injured होइन or he gets suspended त्यसपछि सकिन्छ क्या अहिलेको मेन प्लेयर भनेको जेजुसै छ नि त he is the player who's playing as a number 10 who's playing as a winger who's playing as a striker as well के उसले बल लिन्छ उसले प्लेयर्सहरूलाई फ्री अप गराइरहेछ होइन so yeah once he gets injured or he gets suspended then we'll know के आर्सेनलको गेम प्ले कस्तो हुन्छ भनेर किनभने जेजुसको अहिले रिप्लेसमेन्ट कोही छैन नि त मार्टिनेली सरी एनकेटिया छ नि त एउटा होइन सो त्यति नै हो जस्ट या एक गेम अब बिस्तारै अब टफ फिक्चर्सहरू आउँदैछ सिटीहरूसँग लिभरपुलहरूसँग सो त्यो गेम्सहरूमा मात्र थाहा हुन्छ आर्सेनलले के कसो खेल्छ भनेर तर टु एन्सर यो क्वेसन या वी विल फिनिश अबभ आर्सेनल So Arsenal will be out of the top 4 then? मेबी फोर्थ होला हामी थर्ड हुन्छौँ अनि सेकेन्ड को हुन्छ त्यसो भए सेकेन्ड लिभरपुल ओके अनि फर्स्ट त कुरा नगरौँ होइन फर्स्ट कुरा नगरौँ मैले ठ्याक्कै आर्सेनलको कुरा गरेर यसो फिक्चर्स हेरिरहेको थिएँ नेक्स्ट अपकमिङ फिक्चर्स होइन सो द नेक्स्ट नर्थ लन्डन डर्बी छ उनीहरूको स्याटरडे होइन द नेक्स्ट प्रिमियर लिग गेम त्यसपछि चाहिँ उनीहरूको फेरि लिभरपुल पनि रहेछ दे हेभ लिड्स होइन दे हेभ चेल्सी सो द नेक्स्ट सो इन द नेक्स्ट
7 games in the Premier त्यही भएर League. पाँचवटा गेम हेरौँ भने क्या Yeah, in the next 7 games, they're facing Liverpool, Tottenham, Leeds, City, and Chelsea. So it'll be City interesting. Teddy Bella Puni, if they come up with like 12 points, if they come up with like at least 9 points out of 12, then we can actually think of them as maybe as a dark horse. तर त्यो भन्दा कमायो भने चाहिँ फेरि गाह्रो हुन्छ उनीहरूलाई. I guess प्राय सबैले त्यही नै गरिरहेको छ कि they have always been a banter club, starting के अरे वेङ्गरको लेट डेजतिर होइन, पछि जुन डाउनफल देखाएको थियो त्यसपछि त्यस्तै भइरहेको थियो. सो प्राय सबैले त्यही भनिरहेको छ कि. एनिवेज ओके, मुभिङ अन टु अनदर टपिक होइन. मलाई अलिकति बुझाइदेऊ न यार यो रिलिज क्लज भने के हो भनेर. हो हालान्ड मैले सोचेको थिएँ हालान्ड चाहिँ अब किनभने हाम्रो च्याट भएको थियो, आई गेस मेरो जस्तै क्वेरिज अथवा कन्फ्युजन टन्नै होला क्या लिसनर्सलाई. मैले चाहिँ के सोचेको थिएँ भने जसले पनि खालि हालान्ड सिटीले 55, 56 वाटेभर 60 मिलियन युरोजमा किन्यो मात्रै भनिरहेछ होइन. तर अब हामीसँग पनि त अलिअलि भइरहेको थियो नि त कनेक्ट होइन, हल्का रुमर्स आइरहेको थियो. त्यो बेलामा चाहिँ उसको छुट्टै 80 मिलियन क्लज थियो नि त होइन. अनि प्लेयरको भ्यालुएसन आफ्नै, अनि त्यसपछि तिम्रो कन्ट्र्याक्टको रिलिज क्लज चाहिँ छुट्टै 80 मिलियन थियो त. अनि कसरी चाहिँ त्यो लेट्स से 60 प्लस 80 भएन क्या, त्यो मलाई बुझाइदेऊ न. किन सबैले 55 मिलियन 60 मिलियन भनिरहेको छ कि त्यस्तो रिलिज क्लज भनेर. अनि मलाई त्यो 80 प्लस त्यो हुँदैन नि. रिलिज क्लज भनेको त एउटा होइन नि, त्यही त. त्यो रिलिज क्लज भनेको त एउटा कन्ट्र्याक्ट जस्तो भयो क्या होइन. तैँले अब एउटा कुनै प्लेयरसँग कन्ट्र्याक्ट साइन गरेछ, सो आई विल लेट यु गो इफ आई गेट यति मिलियनको मलाई एउटा ट्रान्सफर रिक्वेस्ट आयो भने मैले प्लेयर्स अर क्लबसँग नेगोसिएट गर्नु परेन क्या. सो अब उसको हालान्डको केसमा 80 मिलियन कि कति थियो होइन. सो अब युनाइटेडले जस्ट 80 मिलियन दिएको भए द प्लेयर्स अब क्लबसँग अरू केही अप्सनै हुँदैन क्या. किनभने कन्ट्र्याक्टमा त लेखा हुन्छ नि त, एउटा कुनै क्लबले यति मिलियन दियो भने हामीले चाहिँ नेगोसिएट गर्नु पर्दैन, वी आर फोर्स टु सेल यु भनेर त्यस्तो खालको नेगोसिएसन हुन्छ क्या. प्लेयरसँग मात्रै नेगोसिएट गरेर पुग्यो क्या त्यस्तो. त्यो भयो. अब यो सिटीको केसमा चाहिँ के भयो भन्दाखेरि अब उनीहरूको रिक्रुटमेन्ट टिम, उनीहरूको ट्रान्सफर टिमको त एकदम राम्रो छ नि त होइन. उनीहरूले जुन पनि प्लेयर ल्याउँदाखेरि चिपमा लिएर आउँछ क्या. उनको नेगोसिएसन स्किल्स एकदम राम्रो छ होइन. दे नो लाइक 80 मिलियन हो उसको रिलिज क्लज, तर उनीहरूको नेगोसिएसन टिमले चाहिँ घटाएर नेगोसिएट गराउँदै ल्याएर 55 मा लिएर आयो क्या होइन. अब इफ हाम्रो टिम गएको भए 80 मिलियन रिलिज क्लज हुँदाखेरि हामीले 150 मिलियन फाल्थ्यो क्या होइन. तर त्यही हो रिलिज क्लज भने, त्यही त हो नि. कन्ट्र्याक्ट एउटा मैले चाहिँ के सोचेको थिएँ भन्दाखेरि आफ्नो प्लेयरको भ्यालुएसन आफ्नो ठाउँमा हुन्छ, अनि रिलिज क्लज द नेमले नै चाहिँ म चाहिँ रिलिज गर्ने क्लज चाहिँ उसलाई छुट्टै भ्यालुएसन प्लस त्यो क्लज हुन्छ भन्ने चाहिँ सोचिरहेको थिएँ क्या. त्यो सोच्दाखेरि त सिटी त्यो कुरा गर्ने भए पेड्रीको अहिले कति 1 मिलियन कि कति रिलिज क्लज छ. गावीको 1 बिलियन भने 1 बिलियन प्लस अनि गावीको 200 मिलियन पनि दिने हो क्या. त्यही सोचिरहेको थिएँ. That's absurd, man. That's absurd नि त. I think release clause basically त्यही हो तपाईँको. It just gives अब like Dortmund and Haaland को केसमा Man City went होइन रिलिज क्लजलाई एक्टिभेट गर्यो, so they have the opportunity to go and talk to the player के. त्यति हो. I guess that makes sense. त्यो रिलिज क्लज नभएको भए चाहिँ इभन इफ त्यो सान्चोसँगको डिल त्यही भयो नि त युनाइटेडको. So he didn't have like a proper release clause on his contract, होइन. So युनाइटेडले सान्चो साइन गर्दाखेरि डर्टमन्ड प्लेड विथ युनाइटेड के. अनि यो एन्थनी अनि मार्टिनेजसँग पनि त्यही भयो, दे ह्याड नो रिलिज क्लज. सो क्लबले एउटा भ्यालुएसन हालिदियो होइन, वी थिङ्क लाइक हि इज 100 मिलियन वर्थ भनेर एन्थनीलाई भनिदियो. अब युनाइटेडले लाइक दे ह्याड टु पे द्याट मनी टु एटलिस्ट गो एन्ड लाइक अलिकति आइएक्सलाई हुन्छ नि ल where we will pay you the valuation. अनि त्यसपछि चाहिँ प्लेयरले चाहिँ अब लाइक हुन्छ नि उसले अब अग्रिमेन्ट गरिसकेपछि लाइक द्याट्स अ डन डिल. रिलिज क्लज भनेको चाहिँ इट्स अलरेडी अन द कन्ट्र्याक्ट वेयर इट सेज लाइक सोर्ट अफ सेज लाइक हुन्छ नि इफ अनदर पार्टी कम्स इन टु गेट यर सर्भिसेस अनि इफ वी भ्याल्यु यर सर्भिसेस एट 50 मिलियन उनीहरूले 50 मिलियन दिन्छु भनेर क्लज रिलिज गर्यो भने अथवा क्लजमा म्याच गर्यो भने देन युआर ओपन टु गो एन्ड टक टु द अदर टिम. अब पर्सनली कुरा नमिल्ला यताउता होला, बट
Yeah. As soon as you pay the release clause, the player is able to go and talk to the other team, personal deal and डोर्टमन्डले whatever. किन त्यस्तो डम बिजनेस गरायो यार 80 मिलियन होइन। मात्र किन राख्यो भने यस्तो नि त हालान्डको होइन 80 पनि होइन 66 मिलियन पाउन्ड भनेर देखाइरहेको छ मैले यहाँ भर्खर स्काई स्पोर्ट्समा हेरिरहेको थिएँ होइन 66 मिलियन पाउन्डको चाहिँ रिलिज क्लज थियो अरे क्या हालान्डको होइन अनि त्योभन्दा कममा किन डिल भयो भन्दाखेरि उसको कन्ट्र्याक्ट त 2024 सम्म थियो नि त होइन हालान्डको 2024 अब योपालि बेचेन भने दे विल ओन्ली हेभ 1 year लेफ्ट इन द कन्ट्र्याक्ट क्या अनि दे विल एन्ड अप रिसिभिङ इभन लेस मनी क्या त्यसमा त्यो पनि फ्याक्टर छ नि त किनभने 1 वर्ष चाहिँ कन्ट्र्याक्टमा बाँकी छ भने रिटर्नै आउँदैन नि त प्लेयरको सो त्यही भएर चाहिँ यो नेगोसिएसनमा चाहिँ I think they thought it was the best deal they could get out of him. Yeah. Plus, they probably made like a lot of profit too on him. 20 million money. Plus, like त्यो release clause अलि थोरै राख्नुको कारण I think Dortmund, they probably saw a talent in him. I know obviously Dortmund signed गर्दा they always see a talent in a player. But I don't think they even realized themselves that he was going to have so much impact when he just came in on like how he became such important player to Dortmund. उनीहरूलाई पनि like त्यो realize भएको थिएन होला के when they set up the contract with him अनि release clause गर्दाखेरि के. So, at the end of the day, like, it's a deal for Man City. I think Man City le pani release clause हालिसक्यो अरे हैन उसको कन्ट्र्याक्टमा अहिले. So, 2 वर्षपछि रियल मड्रिडले आएर त्यही 150 हो कि 200 मिलियन हो कि कति रिलिज क्लज छ गरे आएर तिर्छ अनि रियल मड्रिड जान्छ. त्यही नै भनिरहेको छु नि त के अरे रियल मड्रिड र सिटी नै थियो नि त उसलाई बेसिकली टार्गेट गर्ने. सो हल्का बार्साको कुरा आइरहेको थियो तर गायब भयो. लिभर युज भइरहेको थिएन होला त्यति बेला बार्साले इकोनोमिक लिभर एन्ड अल द्याट. अलिकति यो टपिकमा नि कुरा गरिदिउँ नि त. तिमीहरूलाई के लाग्छ? आई गेस लास्ट ट्युजडे आएको थियो यो हाम्रो नयाँ ओनर आउनु भएको छ नि अमेरिकाबाटै चेल्सीमा. उसले त्यो एउटा बिजनेस कन्फरेन्समा जुन न्युयोर्कमा भएको थियो त्यसमा त्यो अल स्टार गेमको आइडिया निकालेको थियो नि नर्थ भर्सेस साउथ टिम भनेर होइन. के लाग्छ तिमीहरूलाई? वाट डु यु थिङ्क अबाउट दिस मोडर्नाइजेसन अर क्यापिटलाइजेसन वाट एभर कल इट? के लाग्छ तिमीहरूलाई यो? कुडन्ट केयरलेस. मैले त त्यो न्युज राम्रोसँग पढे पनि छैन होइन. यो हुँदा पनि हुँदैन जस्तो लाग्छ मलाई होइन. किनभने यार प्लेयर हो नि यार मेसिन हो यार खेलेको नि जुन बेला नि भने 38वटा गेम प्रिमियर लिगमा खेल त्यसपछि काराबाओ कप खेल त्यसपछि एफए कप खेल त्यसपछि च्याम्पियन्स लिग खेल अरू युरोपा खेल अनि त्यसपछि के गर यार अनि फेरि वर्ल्ड कप छ अनि त्यसपछि फेरि युरोप ब्रेक आउँछ अनि त्यसपछि फेरि कहिले कोपा अमेरिका हुन्छ कहिले फेरि यता के अरे त्यो अहिले आछ नि नेसन्स लिग हुन्छ अनि अब फेरि अल स्टार गेम भन अनि त्यसपछि फेरि अब ब्राजिलको टिमसँग खेल भन्ला फेरि जापानको टिमसँग खेल भन्ला यार. अब फेरि त्यो अनि अल स्टार गेम भनेर अब त्यो गेम होइन अब इङ्ल्यान्डबाट बाहिर लग्ला इन्टरनेसनल गेम खेलाउँछ होइन इन्टरनेसनल गेम खेलाउला अनि त्यो पनि ट्राभल गर होइन. अनि लाइक इट जस्ट मलाई चाहिँ यो अमेरिकन म्यान लाइक दिज अमेरिकन स्पोर्ट आइडियोलोजिज होइन लाइक British, like, this is world sport, yeah. It's not their sport. You know what I mean? At the end of the day. Like, like, me and TZ Dai being here, we see how monetized the sport is, the way, like, advertisements kasari becomes, you sports, American football. Each and every pass ad ID, basketball, the amount of breaks that you have. Even baseball, dude, it's so boring, bro. I know there are good things about American sport that could probably be indulged in football. I know. But the all-star game say, what's the point of it, dude? What's the point of it? Ke all-star, bro? Yota season live la bhanum na. Tapai all-star कसरी choose गर्ने? Do you choose upon reputation or do you choose upon the season stats? I know. त्यो अल स्टारको टिममा पनि कसरी चुज गर्ने क्या? प्रिमियर लिगको सबै गेम अल स्टार गेम हो क्या. एक्ज्याक्टली द्याट्स माय पोइन्ट. क्वालिटी अफ टिम्स क्वालिटी अफ द प्लेयर्स हैन अलरेडी अल स्टार गेम क्या.
आएको छैन आएर होइन मुख धोको छैन ब्रो हिरो यार कम अन म्यान लाइक सुन्दाखेरि पनि बट आई वाज सो ह्याप्पी टु सी लाइक एभ्रीबडी वेयर लाइक कलेक्टिभली अगेन्स्ट इट क्या यु नो व्हाट आई मीन लाइक एभ्रीबडी वर लाइक या probably not I don't think that's a good idea but I mean you know if you can find the positives in it I guess good but मलाई चाहिँ देखिन त्यसमा छुट्टै गेम बनाउनु हुँदैन होइन तर वाट इफ हाम्रो जुन कम्युनिटी सिल्ड छ त्यो निकाल्दियो जस्ट वान गेम म्यान होइन नर्थ र साउथ छुटाइदिने कम्युनिटी सिल्ड त गयो नि त त्यसमा तर इस्ट र वेस्टलाई चाहिँ के गर्ने त फेरि अनि होइन न नर्थ र साउथ मात्रै सोचेर अनि फेरि हाफ गर्ने बिच कि माथि पर्छ कि मुनि पर्छ कसरी छुट्याउने कुन क्लब हो भन त म छुटाइदिइहाल्छु नि पेप गार्डियोला क्लब अनि त्यसपछि टेनहाग र गार्डियोला हुन्छ मुनिपट्टि आर्टेटा हुन्छ अनि कन्टे हुन्छ अनि के अरे फ्र्याङ्क ल्याम्पार्ड हुन्छ मलाई just leave it as it is man just leave it as it is there is not a lot of things that you can change right now in the game of football man there's a lot of changes coming up I know like अचानक आइराछ के यो offside यो VAR all of these things are all coming out in such a way अब next season देखि त्यो automated offside रे VAR मा हैन without being implemented in a proper fashion हैन like trial and error नगरिकन लिएर आउन खोजिरहेछ हैन I don't understand this man only this guy pops up from nowhere and be like all star game गर्नुपर्छ रे what to help the pyramid of football एक झापड हान्छ तँलाई न पिरामिडको बाल छ न केही बाल छैन के ब्रो you know you're just coming in like हुन्छ नि like त्यो बिलियनियर टक्स हानेछ ब्रोले हैन अनि आएर अल स्टार हाल्नु पर्छ ब्रो लाइक अर्को एउटा पनि मैले के सुनेको थिएँ 60 मिनेट को फुटबल 30 मिनेट हाफ गर्ने रे के गर्ने रे एउटा दिस वाज अल ड्युरिङ द के भन्छ यो सुपर लिग त्यसमा ब्रो हेभ यु एभर हर्ड होइन यो कुरा चाहिँ कसरी आएको भन्दाखेरि यङ जेनेरेसनको मान्छेहरूलाई 45 मिनट्स हाफ लामो भयो अरे के मैले अहिलेसम्म होइन यङ जेनेरेसन भनेको 10 वर्षको मान्छे कि 12 वर्षको मान्छे कि 15 वर्षको मान्छे मैले अहिलेसम्म कसैले पनि त्यो फुटबलको बारेमा धेरै कुरा कम्प्लेन गर्ला क्या तर कहिले पनि मैले होइन 45 मिनट्स र हाफ टाइमको 15 मिनटको लेन्थ होइन लामो भयो र छोटो भयो भनेर मैले अहिलेसम्म जिन्दगी सोच्नु छैन कि यहाँबाट हामीले चारजना छौँ यहाँबाट नै कसैले पनि सुनेको छैन होला कि छैन आई हेभ नेभर हर्ड द्याट लाइक what does that mean man like 45 minutes बाट 30 मिनट झार्ने अनि I can't T20 खेला जस्तो भइहाल्यो नि त्यो त I can't understand this bro like 45 कहिले काहीँ त्यो 45 मिनट्स पुग्दैन यार हैन गोल चाहिरा बेलामा त्यही 45 मिनट्स त्यही भने के हैन that 45 मिनट्स goes so exactly हैन त्यो छैन American sports बाट like to come back हैन I feel like there are certain things American sports बाट लिन सक्ने जस्तै मलाई चाहिँ एउटा चेन्ज गर्ने हो भने this यो एडेड टाइम के छ नि यो टाइमिङ को चाहिँ मलाई I think you could use American system where like the clock actually goes down and it stops and once it stops that's it like हुन्छ नि त्यसपछि it does not come upon a human being to like actually like mentally अलिकति क्याल्कुलेट गरेर होइन के त्यस्तो none of that हैन अनि अर्को अमेरिकन स्पोर्ट्सको if you want to take American sports influence हैन why don't you do like a draft यहाँ अमेरिकन स्पोर्ट्समा गर्छ नि जुन चाहिँ लाइक यु नो NFL टिम्सहरु बास्केटबल टिम्सहरुले the worst team of the league हैन gets the first pick of the best player that comes out from college क्या basically that's the idea of the draft हैन त्यस्तो कुराहरु युज गर न हैन त्यो all star होइन के come on man just keep it with you in America man like that's not required like Puzandai said the players play a lot of games anyways man त्यो एक्स्ट्रा गेममा न कसैलाई इन्ट्रेस्ट हुन्छ न फ्यान्सहरुलाई ब्रो फ्यान्सहरुलाई किन इन्ट्रेस्ट लाग्ने त्यही प्लेयरहरु त देखिरहेछ नि भने एभ्री विकेन्ड त्यही त अब गर्ने छ भने बरु यदि फ्यान्सलाई चाहिँ इन्ट्रेस्ट गराउनु छ भने बरु स्पेनिस टिमको इंग्लिश टिमको इटालियन टिमको चाहिँ कम्बाइन्ड टिम बनायो भने बरु इन्ट्रेस्ट हुन्छ हैन त्यो पनि कि काम छैन क्या यस्तो यो यार यो एकदम this is unnecessary plus I guess the root right अब कस्तो हुन्छ भने फाउन्डेसन अफ फुटबल इज
एउटा सर्टन सिटी एउटा सर्टन ब्युटिफुल स्टोरी छ नि त जस्तै अब नेपालकै 3 स्टार क्लब भन्न मनाङ मर्सान्डी क्लब छ एउटा स्टोरी छ के कहाँबाट फाउन्ड भएको भन्ने हैन अनि अब जस्तै म्यान्चेस्टरमै नै 2टा स्टोरी छ नि त त्यहाँ हैन एउटा वर्किङ क्लास पिपलको छ एउटा अस्ति भर्खर फाउन्ड अस्ति भर्खर त नभनौँ बेसिकली हु जस्ट केम हैन त्यही त हो नि हैन सो त्यो स्टोरी छ नि त सबैको अनि कस्तो हुन्छ भने देयर इज अ डिप रुटेड राइभलरी के अनि तिम्रो नर्थ र साउथ हुँदाखेरि के हुन्छ भने अब सिटी के अरे युनाइटेड अनि त्यसपछि लिभरपुल हैन अब सोच न सालाले चट्ट बीचमा ब्रुनोलाई पास दिए अरे हैन ब्रुनोले अगाडिपट्टि हालान्डलाई पास दिए अरे हैन किपरमा मार्टिनेज रे हैन अनि अर्कोमा चाहिँ भ्यान डाइक रे ल Oh my god. Yeah, the whole idea is so foreign. I know. Yeah. Makes no sense. It makes no sense. भयो के यो राइभल टिमहरुको प्लेयरहरुसँग चाहिँ फ्रेन्डली भएको पुगिसक्यो के Exactly. त कस्तो हुन्छ if you guys remember हैन जब रुनी प्राइममा थियो रुनी र रोनाल्डो नै कस्तो राइभलरी भएको थियो सोच न इन्टरनेसनलमा खेल्दाखेरि इभन दिस फोक्स हैन अब एउटै इंग्ल्यान्डकै टिममा त त्यो हुँदैन हैन यो फ्रेन्डलीनेस पुग्यो क्या राइभल टिमहरु अब सिटी युनाइटेड परेर हुन्छ सिटीको प्लेयर र युनाइटेड प्लेयर अंगाल मारेर हाँसिरहेको हुन्छ यार I can respect right भन्नु न रियो फर्डिनान्डले भने नि त ल्याम्पार्ड जेरार्ड एन्ड रियो फर्डिनान्ड डिडन्ट इभन टक व्हेन प्लेइङ फर इंग्ल्यान्ड त्यस्तो थियो क्या राइभलले भने हामीले त त्यस्तो हेरेर आएको हो नि त एक्ज्याक्टली अब अहिले चाहिँ पुरा लिभरपुल र युनाइटेडको गेम परिरहेछ प्लेयरहरु हाँसिरहेछ अंगाल मार्छ पुग्यो पेप र के अरे क्लब एकअर्कालाई किस्नै गर्छन् त्यो अस्ति त्यो टुचेल र कोन्टेको हेर्दाखेरि हैन आई फेल्ट लाइक आई वाज वाचिङ ओल्ड स्कुल फुटबल के म यस्तो खुसी भइरहेको थिएँ कि त्यो मोरिनियो वेंगरको राइभलरी म्यान धक्का हुन्थ्यो ब्रो लाइक हुन्छ नि डग आउटमा हैन फर्गसन वेंगरको राइभलरी अनि हैन डग आउटबाट गेम खेल्न बाहिर निस्केको छैन झगडा परिसक्यो त्यहाँ डग आउट भएर द्याट इज व्हाट वी ग्रो अप अन ब्रो देयर आर थिंग्स यू शुड नट चेन्ज के यू शुड नेभर चेन्ज इट दिस इज व्हाट मेक्स especially English football, this is what makes English football so different. Especially like compared to other leagues, like the intensity of the rivalry, the derbies, the hatred, and also the respect among fans, and all that. It just makes up for a very beautiful story. No matter what team you support. त्यो हेर्न मन पनि हुन्छ नि त अब कहाँ जे पनि कोजी भएर हैन प्रिमियर लिग लाइक हुन्छ नि तपाईँले भनेको कुरा याद आएपछि म आई अलवेज गो ब्याक टु व्हेन जन स्टोन्स एन्ड ह्यारी मग्वायर वर लाइक हगिङ आफ्टर वी ह्याड जस्ट बिन डिफिटेड एट होम अगेन्स्ट म्यान सिटी के पुरै हग गरेर के छ भन्यो एक हान्नुपर्ने ब्रो के हो के थियो के डु इट लाइक हुन्छ नि इन द डग आउट डु इट समवेयर वेयर द क्यामेराज क्यान सी यु ब्रो अनि फ्यान्सहरूलाई त पिस्ट अफ हुन्छ नि त्यस्तो हेऱ्यो भने हैन अब हेर न हामी हैन मैले भनिहालेँ नि ल्याम्पार्ड जेरार्ड र फर्डिनान्ड इंग्ल्यान्डमा हुँदाखेरि बोल्दा पनि बोल्दैन थियो हैन एउटै टेबलमा बसेर खाँदा पनि खाँदैन थियो हैन एउटा त्यो टनलको भिडियो छ नि पिटिस माइकल चाहिँ म्यान सिटी गएपछिको टनल ग्यारी नेभल डिडन्ट इभन लुक एट हिम क्या हेर्दा पनि हेरेन क्या हैन त्यो हो नि त न त ग्यारी नेभल र स्माइकलको बन्डिङ त कस्तो थियो होला सोच न त्यत्रो वर्ष चाहिँ अझ अर्को ग्यारी नेभल र फिल नेभल बाल थिएन नि त अनि ग्यारी नेभल र फिल नेभलकै छ नि एउटा टनलको भिडियो त दाजुभाइ मलाई दाजुभाइ नै नबोल्दिने रोइकिनको त्यो रोइकिन भर्सेस आर्सेनल हैन अनि आई सी यु त्यो त छँदैछ त्यो त छँदैछ हामी जब खेल्थ्यौं लिभरपुल र चेल्सीसँग हुँदाखेरि कस्तो हुन्थ्यो भन्नु न बाहिर बसेर हान भनिन्थ्यो कि आई नो त्यो एजमा हैन इट वाज नट एथिकल तर स्टिल म्यान वी ह्याड दैट यु नो इट्स रेड वी आर रेड डेभिल्स यु नो नो म्याटर व्हाट ब्रिङ इट अप हैन चेल्सीसँग भनेपछि त्यो अर्कै नै नजर हुन्थ्यो नि त इट्स नट सफ्ट म्यान गिभ इट अल बल जाओस् मान्छे नजाओस् हामी डिफेन्समा थियौँ होइन हाम्रो त्यही नै हो मान्छे चाहिँ जान्ने नै भएन क्या बरु फल होस् यसुको जान्जुम होस् तर इट सुड बी फिजिकल यु नो इट्स टु बी यु शुड गिभ एभ्रिथिङ सो हैन स्टार्ट फ्रम द अफ के हैन हामी खेल्दाखेरि
स्ट्रेट क्या गेम सुरु हुने बित्तिकै Right. एउटा ट्याकल चाहिँ सुरुमा हामीले हान्नुपर्छ है भनेर चाहिँ त्यो एग्रेसन चाहिँ देखाउनु पर्ने हुन्छ क्या हामीलाई क्या फर्स्ट ट्याकल चाहिँ वी ह्याड टु गो इन क्या अनि इट स्टिल एक्जिस्ट के लाइक एक्जाम्पल मार्टिनेजले सालालाई त्यो फर्स्ट मिनटमा ढाल्दाखेरि के you could just hear it in the crowd के everybody were pumped up के त्यसपछि every tackle every ball every pass every movement हैन त्यसपछि fans were behind the team के त्यही एउटा फलले चाहिँ इट सेट द टोन के त्यो गेममा क्या अनि like you're not gonna get it easy भनेर के हुन्छ नि बरु तिमीहरुले जित्ला हैन but it's not going to be easy भनेर के like that's the sort of football we grew up with हैन and just to see like all this like हुन्छ नि चम्मा चम्मी त्यो on the field man त्यो अलि पस्दैन के मलाई like you know you yeah of course like you don't have to hate your like the other player obviously you don't have to hate him you can be close friends with him like but you know ground ma agadi हैन there are thousands of cameras at you हैन behind the scenes तिमी गर न hang out गर खाऊ डिनर खाऊ हैन लुकाकु र मार्टिनेज हारिराछ भर्खर हारिराछ अनि हार्ने बित्तिकै गएर काछो सिमी सोल्टी मलाई साथी चाहियो भनेर हो कि यो लाइक लुकाकु त उ जस्तै हो कि क्या हो के रे लौतारोमा अब प्यासनको कुरा एकदमै आयो होइन फुटबलमा देखाउनु पर्ने भनेर तर हाम्रो क्लबमा रिसेन्टली हामीले एकजना साइन गर्यो जसले प्यासन त्यति देखाउँदैन हाइली टेक्निकल हि हेज बिन प्लेइङ यु नो भेरी गुड फुटबल फर अस होइन एन्ड आई गेस वान अफ द बेस्ट साइनिङ फर अस होइन जसले चाहिँ पल पोग्बालाई मिस गराएको छैन के वाट डु यु गाइज थिङ्क अफ हिम के Christian Eriksen. यो टपिक निकाल्नु अगाडि के अरे एज हेरिरहेको थिएँ कि पल पोग्बा 25-26 होला भने 29 पुगिसकेको छ एरिक्सन इज 30 years old only के त्यो हिसाबमा just 1 year older होइन so just yeah I mean how good is he someone please elaborate Sus पलु हैन अब एरिक्सन त यहाँ पहिलेदेखि हामीले टटनममा हैन अनि ब्रेन्टफोर्डमा पनि देखिरहेको प्लेयर हो नि त इज टेक्निकली भेरी गुड हैन दुईटै खुट्टा चल्छ ब्रोको हैन अनि अब भिजन छ हैन कम्पोजर छ हाइफाई छैन केही सिम्पल पासेस हैन सिम्पल गेम हैन अनि अफ द फिल्ड कहीँ देखिँदा पनि देखिँदैन हैन इन द फिल्ड जहाँ पनि हुन्छ हैन अहिले हार्ट एन्ड सोल अफ युनाइटेड एन्ड मिडफिल्ड बेस्ट प्लेयर लाइक मोस्ट इम्पोर्टेन्ट प्लेयर द्याट्स इट त्यति भने पुग्छ होला पुजनले यो खालि भनेर हुन्छ मलाई च्याटमा हैन आई मिन शुडन्ट बी वरिड वी आर रिलाइङ टु मच अन एरिक्सन I don't think so. No, we should be. कभरेज छैन दाइ ऊ गइहाल्यो भने कभरको लागि होइन क्या उसकै हेल्थको लागि क्या प्रब्लम्स क्या टिजीले त्यो भन्नु खोज्यो होला क्या त्यसमा आई डोन्ट थिङ्क वी शुड वरी होइन किनभने दे हेभ द वान अफ द बेस्ट मेडिकल टिम्स क्या मोडर्न मेडिसिन हो फेरि युनाइटेड मोडर्न मेडिसिन हो नि त ब्रो एनिथिङ इज पोसिबल क्या अहिले यार मान्छेहरू के भइरहेको हुन्छ यार अब खेल्न मिल्ने भएर चाहिँ खेलाइरहेको होला नि त्यसको क्या हेल्थकै रिस्क लिएर त खेल्ने हुँदैन नि त सो यो कुरामा चाहिँ हामीले वरि एउटा मात्रै वरि हुनुपर्ने होइन अतुलले भने जस्तै वी डोन्ट ह्याभ द ब्याकअप क्या केही भइहाल्यो त्यो चाहिँ वरि हुनुपर्ने कुरा हो I guess the reason I'm getting worried is because this feels too perfect ke bujhena huncha ni I mean it's been so many years ke after Scholes हैन जुन त्यो थियो नि फ्लेचरहरु दुःख सुख खेल्थ्यो नि त हैन त्यसपछि कोही पनि छैन क्या हाम्रो मिडमा यसरी खेल्ने स्कोल्स पछि गइसकेपछि आई मिन क्यारिक सिडिएम बट एक्चुअली हु क्यान कनेक्ट हुन्छ नि उनी नभए किन फुटबल हेज चेन्ज नि त अहिले होइन अब स्कोल्सले त त्यो बेलादेखि नै त्यस्तै खेल्थ्यो नि त कनेक्ट गर्ने तर क्यारिक चाहिँ डिप लाइङ हुँदै गयो क्या किनभने यो अरू जस्तै होइन मेकेलेली टाइपको पोजिसनमा हुन थाल्यो नि त फुटबल चेन्ज होइन जो चाहिँ मोरिनोले बनाइदिइहाल्यो होइन डिएम रोल एनिवेज माई कन्सर्न इज हुन्छ नि एकदम खुसी हुनु मन लाग्दैन क्या मलाई किनभने दिस फिल सो गुड राइट नाउ क्या एकदम पर्फेक्टली त्यो जिक्स मिलाए जस्तो भएको छ क्या अहिले
त्यही भएर अलिकति वर्डेड छ एन्ड देन हामीसँग सबमा भने भ्यान्डेबिक छ के हु इज आई डोन्ट नो म्यान इट्स सच अ क्युरियस केस के आयक्समा हुँदाखेरि ही वाज सो गुड अन्डर टेन हाग के होइन अनि यहाँ आएछ अब यु नो ओले अनि त्यसपछि अरूहरूसँग त त्यही नै भइहाल्यो टेन हाग आउँदाखेरि पनि हि इज नट बिङ एबल टु गेट सबमा पनि आइरहेको छैन के होइन गेम्सहरूमा सो द्याट इज समथिङ आई डोन्ट नो मोरल प्रब्लम होइन ट्रेनिङमा राम्रो नभात्रै भएको नै होइन कि देयर इज समथिङ द्याट्स रियली द्याट्स अ डिप प्रब्लम विथ भ्यान्डेबिक के तिमीलाई लाग्दैन No, there has to be. There has to be. This reminds me of the एउटा interview Ten Hag लाई सोधे थियो के when he was still the manager of Ajax. Or I think this was when he was the manager of Ajax. अनि ठ्याक्क पेप गार्डियोलाको सेकेन्ड सिजन थियो क्यारे म्यान सिटीमा होइन अनि किनभने पेप गार्डियोला र ऊ त बायर्नमा काम गरे हुन्छ सँगै सो ही वाज द म्यानेजर अफ द सेकेन्ड टिम होइन बायर्नको बी टिमको म्यानेजर थियो एरिक टेन हाग अनि ठ्याक्क त्यो इन्टरभ्यूमा उसलाई के सोधेको थियो भन्दाखेरि अनि उसको आई डोन्ट नो द क्वेसन इन एक्ज्याक्ट डिटेल तर उसको एन्सर चाहिँ आई थिङ्क पेप गार्डियोला मिसअन्डरस्टुड द फिजिकलिटी अफ द प्रिमियर लिग भनेको थियो क्या अनि डोनी भ्यान्डोबिकको केसमा चाहिँ आई फिल लाइक ही अल्सो रियलाइज द्याट डोनी भ्यान्डोबिक फिजिकली आई डोन्ट थिङ्क हि इज स्टिल द्याट टेक्निकली राम्रो होला होइन तर त्यो फिजिकलिटीमा चाहिँ आई डोन्ट थिङ्क ही क्यान डु इट के बिकज उसले टेन हागको अन्डरमा खेलेन भने हि इज नट गोइङ टु बी प्लेइङ अन्डर एनी अदर म्यानेजर फर युनाइटेड हि इज हिज वान एन्ड ओन्ली अप्सन होइन वेयर हि माइट थिङ्क अफ बिङ एबल टु प्ले उसले त त्यति बेला पनि खेलेन भने त उसको त गऱ्यो के करियर के अनि मलाई किन यसो शङ्का लागिरहेको छ जनवरीतिर होइन अब ग्लेजर्स देयर नट गोना स्पेन्ड एनी मनी 100% हो इफ दे वर टु बाई एनी चान्स होइन मलाई किन टिम्बरसँग स्वाप डिलमा युज हुन्छ जस्तो लागिरहेको छ क्या किन आई फिल लाइक के भन्छ टेन हाग स्टिल वान्ट्स टिम्बर उसको फर्स्ट चोइस मेन डिफेन्डर हो होइन आई फिल लाइक ही स्टिल वान्ट्स हिम सो त्यो केही डिलमा हुन्छ नि उसले चाहिएको प्लेयरको डिलमा चाहिँ आई कुड सी डोनी भ्यान्डोबिक बिङ युज एज अ लेभरेज पैसा नभएर लाइक हुन्छ नि यो प्लेयर पनि लग अनि अलिकति पे लाइक कटमा दे भनेर आई क्यान सी द्याट बट टु कम ब्याक टु एरिक्सन ब्रो एरिक्सन त लाइक या सुस्ताइले पर्फेक्टली भन्नुभयो कि इज द हार्ट एन्ड सोल अफ द टिम makes everything tick, like offensively connects the defense to the offense, होइन the filtration of the ball around the pitch. त्यस्तो प्लेयर त देखेको छैन अनि फेरि आई अग्री विथ टिजी दाइ टु it just feels like एउटा हुन्छ नि perfect bubble waiting to be burst क्या त्यहाँ it feels like too good to be true क्या like हुन्छ नि like कहाँ गएर कहाँ बिग्रिन्छ भनेर होइन त्यत्रो वर्ष फ्रेड र मेक्टोमिने देखे होइन so like it just feels like I don't know man like हो र भने जस्तो चाहिँ फिल चाहिँ हुन्छ आई फिल द्याट हाम्रो पनि त्यस्तै छ अहिले आर्सनललाई अघि हामीले आर्सनलमा जेजुस इन्जर्ड भयो भने बिग्रिन्छ भनेको थियो नि हाम्रो पनि एरिक्सन अब केही गरी निस्क्यो भने सक्यो क्या हाम्रो टिम And the thing is Ten Hag is playing him in every game के 90 minutes के हुन्छ नि त्यो युरोपमा त्यसले गर्दाखेरि चाहिँ आई जस्ट फिल लाइक यु नो हामी नराम्रोसँग यो सपनाबाट उठ्छ जस्तो लागिरहेको छ नि एनिवेज आई नो वी आर अलमोस्ट टाइम होइन अब हामी अरू काम पनि छ पूजनको you know being very frank and doing a podcast with यसरी different cities or different time zone ma it's tricky so consistently so appreciate everyone's time although I should not be here hosting this anyways coming back let's do some prediction अब ठ्याक्क 2 हप्ता पछि international break पछि prediction छ it's a very big game City versus United prediction jaos with Pujan with Pujan come on let's do the prediction yeah why not I think we'll nick it साच्चै by how many goals 2-1 win उताबाट हान्ने त हालन्डै होला हैन यताको 2 हान्ने चाहिँ को हालन्ड हान्ने फ्यान्टासीमा पनि छ त्यो पनि विचार गर्नु पर्यो हैन हैन I think we'll play on counter attack हैन counter attack त्यसपछि 2 weeks छ Rashford or Martial पनि I think they can come back हैन counter attacking game मा पेस चाहियो नि त हैन so we might win it 2-1 जित्छ कि जस्तो त लाग्छ मलाई त यार okay moral high you know going high so Sus
अब रिसेन्ट गेम्सहरू हेर्दाखेरि अर पहिलाको डर्बिजहरू हेर्दाखेरि पनि गोल चाहिँ धेरै नै हुन्छ होइन सो आई थिङ्क विल विन 3-2 सान्चोले गोल हान्छ होइन 3-2 जित्छ सान्चोले गोल हान्छ अनि अब अर्को 2 गोल आई थिङ्क ऱ्यासफोर्डले हान्छ क्या यस्तै बेला हो कि ऱ्यासफोर्ड चम्किने सो या 2 फर ऱ्यासफोर्ड 1 फर सान्चो उताबाट 2 फर हालान्ड खेले नि गोल चाहिँ I mean, this tells, right? I mean, कति अलिकति confident हुँदै गइरहेछ के first 2 games we were like shit. God damn, man. Anyways, Atul, coming back to you. Bro, I feel like we're gonna nick it, man. 3-1, 3-1, yeah. I think 3-1. तर साँच्चै ओल्ड ट्राफोर्डमा हो कि एतिहादमा हो हैन एतिहाद स्योर जित्छ एतिहादमा त झन् जित्छ यार युनाइटेडले स्योर जित्छ एतिहादमा बरु रेकर्ड राम्रो होला So 3-1. Yeah, 3-1. Yeah, 3-1. Yeah. Yeah, same. म चाहिँ अस्ति देखियो कि जुन डर्टमन्डसँग खेलेको थियो नि च्याम्पियन्स लिग त्यसमा फर्स्ट हाफ चाहिँ डर्टमन्ड प्लेड सो वेल के होइन अनि आई गेस दोज वर द पोइन्टर्स जुन चाहिँ टेन हागले एकदम नोट गर्छ कि कम्प्याक्ट भएर खेलेको थियो कि फर्स्ट हाफ होइन डर्टमन्ड एन्ड सिटी वेयर नट एबल टु डु एनिथिङ जस्ट पोजिसन मात्रै के पछाडिपट्टि जुन चाहिँ इट्स वर्थलेस के अन्टिल अनलेस यु कन्भर्ट इन द थर्ड हाफ होइन सो आई मिन विथ आवर डिफेन्स राइट नाउ होइन अनि जुन मलेसिया र डालोट जुन like pace छ त्यो हिसाबले चाहिँ आई थिङ्क यु नो वी माइट हेभ अ विन मेरो लागि चाहिँ इट वोन्ट बी अ हाई स्कोरिङ गोल गेम मेरो लागि चाहिँ 1-0 हुन्छ जस्तो लाग्छ जित्छ जस्तो लाग्छ हामी एन्ड आई थिङ्क ब्रुनो माइट डु इट एन्ड देन द सेलिब्रेसन सिन्स वुड बी क्रेजी It'd be crazy. Damn, bro. Cityलाई हराउन पाए त रमाइलो Yeah. That would be good. Especially Kevin De Bruyne come out, Erling Haaland come out, हैन tweet गर्ने. Catching outside, how about that? This was a fun podcast, हैन अब जाँदा जाँदै last एउटा question सोध्छु out of football topic. What any series that you guys are watching or would want to recommend to our viewers? I know what I am. मेरो अतुलको मिल्छ होला सायद अरूको थाहा छैन 100%. Let's start with Pujan. के छ सिरिज रेकमेन्ड राम्रो अहिले चल्छ तिमी हेरेर अहिले त हेरे छैन यार पहिला खुब हेरिन्थे है अहिले Busy मैले man. रिसेन्टली एउटा चाहिँ फिनिश गरे हैन रिसेन्टली एउटा फिनिश गरे त्यो के रे त्यो लास्ट किङडम भन्ने हेरे थिए मलाई त दामी लाग्यो इट वाज नाइस ओके भाइकिङ्सहरुको बारे हो त्यसपछि त्यो चाहिँ त्यो के भन्छ युके इंग्ल्यान्डमा चाहिँ प्री इंग्ल्यान्ड फर्म हुनु बेलाको चाहिँ त्यो जुन चाहिँ भाइकिङ्सहरुसँग चाहिँ इंग्लिशको चाहिँ जुन वार थियो नि त्यो चाहिँ इंग्लिश साइडबाट देखाएको छ क्या जहिले पनि भाइकिङ साइडबाट मात्रै हुन्थ्यो नि त स्टोरी त्यो चाहिँ इंग्लिश साइडको छ क्या अलिकति त्यो राम्रो छ इन्ट्रेस्टिङ उसमा पनि कभर गराएछ है यो के रे पिकी ब्लाइन्डर्समा याद छ हल्का भाइकिङ्सको स्टोरी आछ नि त्यसमा ओके एनीवेज सुस सो अहिले त त्यस्तो साह्रो हेरेको छैन मैले अहिले हेरिरहेको भने हाउस अफ ड्रागन्स हो एभ्री विकेट नि त्यो राम्रो भइरहेछ अनि अहिले रिसेन्टली मैले डर्टी बोय त्यो मैले Targaryens, man. Oh my goodness. त्यो अब डिरेक्टर्सहरूले अब मलाई यसो देखाएपछि अब के हेर्नु पर्यो Okay. मैले त ड्रागन्स हेर्न आएको हो होइन अब अरू देखाउँछ त म के गर्नु अब अनि अहिले अर्को हेरेर भने चाहिँ मैले स्यान्डम्यान हेरिरहेको छु Okay. Atul? Of course, House of Dragons, obviously. Like, त्यही हो अहिले होइन अनि अतुलको फेभरेट सिरिज पनि हेरिरहेछ उसले सिरिज सिअल पनि हेरिरहेछ अतुलको फेभरेट म मार्भलको बिग फ्यान हो बाइ द वे होइन सो I watch it I don't like it but I still watch it I try to keep up to date with what's going on in the Marvel universe and but the show is pretty bad होइन मलाई चाहिँ राम्रो छ भने चाहिँ अतुलले Don't trust him म चाहिँ त्यही अब हाउस अफ ड्रागन भइहाल्यो अनि अर्को चाहिँ बेटर कल सल भर्खर हेर्नु थालेँ मैले त्यो ब्रेकिङ ब्याड पनि अब त्यही हो फर्स्ट सिजन त अल्छी लाएर सबले कस्तो किन राम्रो छ भने यस्तो खतम सिरिज यस्तो स्लो होइन वाट इज दिस म्यान भएको थियो अनि सेकेन्ड सिजन पुगेपछि त खतरा पेस भएको थियो बेटर कल सल पनि त्यस्तै थियो फर्स्ट 2टा एपिसोड त अल्छी लाएर वाट इज दिस भएको थियो क्या त्यो ब्याकग्राउन्ड स्टोरी आई गेस इट मेक सेन्स किनभने एउटै डिरेक्टर हो तर अहिले चाहिँ म सेकेन्ड थर्ड सिजन पुगेँ क्या अरे दामी छ बेटर कल सल इट्स रियली गुड Lah, boys, it was fun talking with you. See you guys in the next one. Hey? Take care, stay safe. Dengue chal raha cha kya re, so all right. Bye. Namaste.